Hello everyone, welcome to Nepal online school. यो भिडियोमा हामी अ र एन को केही प्रयोगहरू हेर्छौं. कसरी प्रयोग गर्ने र कहाँ प्रयोग गर्ने भनेर हेर्छौं र थोरै एक्जाम्पल छ. यहाँनेरि करेक्ट आर्टिकल राख्छौं हैन, एकदमै सजिलो छ. हामीले पहिला पनि अ एन्ड द आर्टिकल्स को भिडियोहरू गरेका छौं जसमा कहाँ युज हुन्छ भन्ने कुरा हेरेका छौं. यहाँ चाहिँ म सानो हैन छोटो रूपमा भन्छु कहाँ युज हुन्छ हैन. अहिले चाहिँ केही कुरा गरौँ. So first the articles, there are two types of articles. First definite article, त्यसपछि indefinite article. अब indefinite article मा चाहिँ अ र एन पर्छ. अब किन भन्दाखेरि अब definite र indefinite भनेको बुझौँ फर्स्ट. मैले पहिला पनि भनिसकेको छु, छोटो रूपमा भन्छु है त म. So definite means केही कुरालाई define हैन, नाम नै काफी छ भन्छन् नि हैन. त्यस्तै गरी define मैले केही कुरा भनेको छु जस्तै पेन भने. पेन भन्दाखेरि यसरी देखाएर भने भनेदेखि यही पेन हो भनेर तपाईले बुझ्नुहुन्छ हैन. छैन मसँग पेन. अब मैले पेन भने you don't know which pen I am talking about हैन. सो डिफाइनाइट भनेको केही कुरालाई डिफाइन गरेर भने स्पिकरले जे भनेको छ लिसनरले चाहिँ ए त्यो कुरालाई पोइन्ट गरेको हो है भनेर भन्ने डिफाइनाइट हो. डिफाइनाइटमा त्यही भएर द भनेर पर्छ. सो यहाँनिर देखिन्छ डिफाइनाइटमा त्यही भएर द पर्छ र इन्डिफाइनाइटमा अ र एन है. केलाई भनेको थाहा हुँदैन हैन. नाउन त थाहा हुन्छ के हो थाहा हुन्छ तर ठ्याक्कै कुनलाई पोइन्ट गरेको भनेर थाहा हुँदैन इन्डिफाइनाइटमा अ र एन. सो अब अ कहाँ युज हुन्छ एन कहाँ युज हुन्छ भन्दाखेरि वी नो इट है. एइआइओयु भनिन्छ तर एइआइओयु मा मात्रै नगएर चाहिँ हामीले हाम्रो चाहिँ प्रोनाउन्सिएसन हैन उच्चारण साउन्डमा हेर्नुपर्छ. भोवेल साउन्डमा है. नेपालीको व्यञ्जन वर्ण र स्वर वर्ण भने जस्तै इंग्लिशमा पनि कन्सोनेन्ट साउन्ड्स र भोवेल साउन्ड्स भनेर छ. एइआइओयु भोवेल र बाँकी अरु कन्सोनेन्ट. र कन्सोनेन्टमा जहिले पनि अ लाग्छ र भोवेलमा एन लाग्छ. ठीक छ, यति कुरा जान्नु पर्यो. द्याट्स इट. र चाहिँ मैले भने अगाडिको लेटरमा हेर्ने हैन प्रोनाउन्सिएसनमा हेर्ने है. अब यसपछि कुरा आउँछ कहाँ चाहिँ युज हुँदैन त यो आर्टिकल कुनै पनि भन्दा पनि अ र एन कहाँ युज हुँदैन त भन्दाखेरि फर्स्टमा प्लुरल एन्ड अनकाउन्टेबल नाउन्स. केही कुरा प्लुरल हैन. प्लुरल भनेको एक भन्दा धेरै हैन, दुई भन्दा धेरै भनौँ न भयो भनेदेखि युज भएन अ एन. त्यस्तै गरी अनकाउन्टेबल नाउन केही कुरालाई गन्न सकिँदैन भनेदेखि त्यसलाई अनकाउन्टेबल नाउन भनिन्छ. एन्ड यु नो इट है. हामीले काउन्टेबल र अनकाउन्टेबल नाउन पनि पढेका छौँ नाउन भन्ने च्याप्टरमा. र अर्को भनेको प्रोपर नाउन. प्रोपर नाउन भनेको केही कुरा केही हैन वस्तु विशेष ठाउँलाई भन्ने. जस्तै काठमाडौँ, राम, श्याम, हरि, गीता, व्हाटएभर हैन भनेको प्रोपर नाउनलाई पनि युज हुँदैन इन्डिफाइनाइट आर्टिकल. यति कुरा बुझ्नु पर्यो. भोवेल साउन्डको लागि एन र कन्सोनेन्ट साउन्डको लागि अ. द्याट्स इट. सक्यो क्या. यो त केही पनि हैन. ल हेरौँ न त चेयर. चेयर अब सी आएको छ हैन. अब यो चाहिँ के त कन्सोनेन्ट भयो. चेयर. अ चेयर भनेको च को साउन्ड आयो नि त. च इज not a vowel sound. That's why a chair. ठीक छ, a chair. मैले फेरि भने कुन बेला लाग्दैन त भन्दाखेरि प्लुरल त्यसपछि अनकाउन्टेबल त्यसपछि प्रोपर नाउनमा चाहिँ लाग्दैन है भनेर भन्नु. ठीक छ ल. अब यस्तै गरी गर्ल ग हैन. ग के साउन्ड हो कन्सोनेन्ट साउन्ड हो. अ लाग्यो. हेर्नुहोस् न एकदमै सजिलो छ हैन. केही सोच्नै पर्दैन. गर्ल. स्कुल एस साउन्ड लाग्यो स्कुल. अ एग एन एग. ठीक छ. एइआइओयु को ए गायो नि त हैन. अ ठ्याक्कै यो एइआइओयु छ नि हैन. हामीले एइआइओयु भनेर प्रोनाउन्सिएसन गर्ने हो एक हैन. ए त्यहाँ पनि ए त्यो के त प्रोनाउन्सिएसन आएको कारणले एनले. आवर एचओयुआर आवर. अब यहाँनिर थोरै डिस्कस गरौँ. एच भनेको कन्सोनेन्ट लेटर हो
तर यसलाई प्रोनाउन्सिएसन गर्दाखेरि कसरी गरिन्छ त आवर आ ठीक छ आबाट आउँछ यसको सुरु आवर सो आ आएपछि के त यो चाहिँ भोवेल साउन्ड भएको कारणले एन लाग्नु भयो ठीक छ आवर अनेस्ट भन्ने कुरा छ यस्तै गरी एप्पल एप्पल एक्चुअली आफै बोल्नुस् अनि तपाईको स्टार्टिङ लेटर कुन छ त एप्पलको भनेर हेर्नुस् न एप्पल हैन ए obviously vowel sound that's why an apple exam a माथिको एप्पल को जस्तै ए एप्पल an apple hospital hospital यहाँ पनि फेरि माथिको त एच साइलेन्ट छ भनेर यो पनि साइलेन्ट भनेर हस्पिटल भन्ने हैन नि फेरि अ आएपछि त फेरि एन हस्पिटल हुन्छ नि त हैन भोवेल साउन्ड त्यस्तो हैन है हस्पिटल अ आयो नि त अब अ साउन्ड को लागि consonant sound that's why year आयो that's why university अब उता हेरौँ त ए ई आई ओ यू छ भनेको के होला मैले भने भोवेल लेटर्स हो र मैले साउन्डमा जाने भन्ने कुरा गरे युनिभर्सिटी युनियन युनिसन को यस्तो यु आउँछ भनेको के हो त भन्नुस् मलाई कन्सोनेन्ट साउन्ड हो कि भोवेल साउन्ड हो भोवेल साउन्ड हैन कन्सोनेन्ट साउन्ड के हुन्छ एन युनिभर्सिटी हुन्छ हुँदैन अ युनिभर्सिटी हुन्छ एड्रेस ए एड्रेस है एप्पल को जस्तै ए आयो सो एन एड्रेस इयर कान इयर एन इयर सिप सी आयो सी आएपछि त खेल खत्तम हैन अ सिप टाई टा हैन टाई को यस्तो के त टाई टपरी ट आयो टाई सो अ टाई युनियन अघि मैले भनेको थिएँ यु आयो कुन साउन्ड हो त कन्सोनेन्ट अ युनियन ओरेन्ज ओ ओरेन्ज एप्पल orange o आयो that's why an orange आइसक्रिम एक्चुअली आफूले बोल्नुस् अनि सुन्नुस् आइसक्रिम आ ठ्याक्क सम्झिनुस् आइसक्रिम भनेपछि आ आयो an आइसक्रिम पेन्सिल के हो त अ पेन्सिल सु हैन सु अब नेपाली जस्तो भयो भने हैन अ सु नम्बर न हैन अ नम्बर हिटर हि हैन यता हस्पिटल को ह आयो इन्टरभ्यु ई अ आ ई को ई आयो इन्टरभ्यु एन इन्टरभ्यु एप्लिकेसन फर्म ए एप्लिकेसन फर्म एन एप्लिकेसन फर्म र लास्टमा छ अक्टोपस कसैले अक्टोपस भन्छ कसैले अक्टोपस भन्छ अक्टोपस भन्छ मलाई चाहिँ अक्टोपस भन्न चाहिँ रमाइलो लाग्छ है सो अक्टोपसमा के हुन्छ त अक्टोपस एन अक्टोपस ठीक छ यो कुरा भयो अब यस्तै गरी अब ब्याग फ्रिज के हो ब्याग ब अ ब्याग फ्रिज फ्री हैन फ आयो अ फ्रिज ठीक छ हामीले यसरी गर्छौं यो कुरालाई अब मैले तपाईलाई भने अघि न काउन्टेबल र अनकाउन्टेबल नाउनको कुरामा है काउन्टेबल नाउनमा मात्रै लगाउनु हुन्छ अ र एन र सिंगुलर पनि हुनु पर्यो हैन प्लुरल त हुनै पाएन भन्ने कुरा पनि छ अब थोरै कुरा गरौँ अब हामीले थाहा भयो प्लुरल अनकाउन्टेबलमा अ एन लगाउन सक्दैनौं भनेर यसलाई इफ यु नीड दिस प्लिज टेक स्क्रिनशट है मैले मेटेको छैन पज गर्नुस् स्क्रिनशट लिनुस् तपाईलाई यदि चाहिन्छ भने फर योर फ्युचर रेफरेन्स ल मैले मेटे है अब के गरौँ भन्दाखेरि प्लुरल के त अनकाउन्टेबल नाउन छ भनेदेखि अ त लगाउन मिलेन हैन सम त लगाउन मिल्यो नि के हो त्यो समको बारेमा कुरा गरौँ
अब चाहिँ हामी के गरौँ भन्दाखेरि कि त अ राखौँ कि त सम राखौँ। ठिक छ, अगाडि देयर इज है, देयर इज चाहिँ सबैमा कमन छ। देयर इज डट sand in my shoe. There is dot 5 pound note in my wallet. There is dot one in the cupboard. There is dot butter in the fridge. There is dot butter in the fridge. A radio in the kitchen. There is dot jam in the cupboard. There is dot flour in the floor. भनौँ न हैन, राइम पनि गरौँ न, floor in the floor भनौँ। There is dot bicycle outside. There is dot bicycle outside. There is dot dog in the garden. यति गरौँ है, धेरै नगरौँ, धेरै गरेर पनि काम छैन हैन, चाहिने कुरा गरौँ। ल यहाँ चाहिँ अब हाम्रो रुल थाहा पाउनु पर्यो। रुल के भन्दाखेरि काउन्टेबल छ हैन, सिंगुलर छ हैन, हुन त सबै सिंगुलरै छ। काउन्टेबल छ भनेदेखि हामीले के गर्नु पर्यो त, अ लगाउनु पर्यो। काउन्टेबल गर्न सकिने छ भनेदेखि अ लगाउनु पर्यो। अनकाउन्टेबल छ, गर्न सकिँदैन भनेदेखि सम लगाउनु पर्यो। यति हो गर्नुपर्ने, केही गाह्रो छैन। यहाँनिर हेरौँ है त, अगाडि सबै देयर इज नै हो है, यिनीहरू मैले लेखिनँ है त, अलिकति अल्छी नै छु, तपाईँहरू चाहिँ नहुनु होला। देयर इज दट स्यान्ड इन माई सू। स्यान्ड भनेको काउन्टेबल हो कि अनकाउन्टेबल हो? स्यान्ड, सुगर, राइस, फ्लोर हैन, के हो त? अब सुगरको कुरा गरौँ न फर्स्टमा। सुगर गर्न सक्नुहुन्छ? भन्नु होला तपाईँले, म त गर्न सक्छु भनेर। तर इफ यु क्यान काउन्ट सुगर, यु आर अ सुपर ह्युमन है। तर मैले एकमुठी ल्याएर दिएँ तपाईँलाई सुगर, तपाईँले चाहिँ गर्न सक्नुहुन्न हैन, मिस्टेक होला, कमिलाले लग्ला भनेको सुगर अनकाउन्टेबल नाउन हो। यस्तै गरी स्यान्ड, स्यान्ड पनि गर्न सकिँदैन हैन, बालुवा त हो नि हैन। लिटल ग्रेन्स हैन, ग्रेन्स एन्ड ग्रेन्स हुन्छ, कसरी गर्ने त? स्यान्ड पनि गर्न सकिन भनेदेखि सम लगाउनु पर्यो। देयर इज सम स्यान्ड, केही स्यान्ड छ मेरो जुत्तामा भन्नु पर्यो। देयर इज सम स्यान्ड इन माई सू। र स्यान्डको कहिले पनि प्लुरल हुँदैन, अनकाउन्टेबल नाउनको कहिले पनि प्लुरल हुँदैन। सुगरलाई सुगर्स, स्यान्डलाई स्यान्ड्स, फ्लोर हैन, पिठोलाई फ्लोर्स, पिठोहरू हैन, चामलहरू, चिनीहरू, बालुवाहरू भनेर भनिँदैन, यसको चाहिँ सिंगुलर नै हुँदैन। देयर इज दट 5 pound note in my wallet. 5 pound note भनेपछि अनि नोट नै बनाउँ न एउटा। यो चाहिँ 5 pound को नोट हो रे, 5 pound नोट हो भनेपछि यो एउटा 5 pound नोट हो। मैले एउटा भने आमै गर्न सकियो नि त, obviously a 5 pound note। तर मनी भनेको भए चाहिँ मनी चाहिँ अनकाउन्टेबल हुन्छ है। मनीको प्लुरल मनीज अर आई डोन्ट नो, अरू केही हुँदैन है। सो यहाँनिर 5 pound नोटको कुरा गरेको छ क्या हैन, कागजको टुक्राको कुरा गरेको छ। कागजको टुक्रा त गर्न सकियो नि त, फेरि सानो सानो पार्यो भन्ने कुरा होला, त्यस्तो होइन है। 5 pound नोट, a 5 pound नोट, a 5 pound नोट। तर मनी भन्यो भने देयर इज सम मनी इन माई वालेट हुन्छ, देयर इज अ मनी इन माई वालेट हुँदैन, देयर इज सम मनी है। यो चाहिँ पैसाको कुरामा चाहिँ झुकिनु भएन। देयर इज डट वाइन इन द कपबोर्ड। थोरै यतापट्टि हेरौँ न, कपबोर्ड भन्छ है यसलाई, कप बोर्ड हुँदैन, कप बोर्ड हुँदैन, कपबोर्ड भनेर हुन्छ, कपबोर्ड। पी चाहिँ साइलेन्ट हुन्छ भनौँ न हैन। अब छोड्नु प्रोनाउन्सिएसनमा, हाम्रो टपिकमा जाउँ। अब वाइन छ, वाइनलाई गर्न सकिन्छ, लिक्विड हो गर्न सकिँदैन। देयर इज वाइन इन
द कपबोर्ड हो त होइन देयर इज समवान इन द कपबोर्ड बटर होइन नौनी देयर इज सम बटर ठिक छ देयर इज द रेडियो इन द किचन रेडियोलाई गर्न सकिन्छ नि होइन जस्तै यो छ यो एउटा रेडियो भयो अरे मानौँ न होइन रेडियो भयो एउटा रेडियो दुईटा रेडियो होला होइन अब त्यो वेभ फ्रिक्वेन्सीको कुरा नगरौँ देयर इज अ रेडियो इन द किचन ज्याम इन द कपबोर्ड अब ज्याम भन्ने बित्तिकै अब ज्याम एन्ड ब्रेड होइन छुट्याउनै नमिल्ने कुरा ज्यामको कुरा गरौँ होइन अब ज्याम भनेपछि त हामीलाई मिठो लागिहाल्छ अब तपाईँले चाहिँ अब घरमा पौरोटी छ ज्याम पनि छ जाम पौरोटी खाऊँ न भनेर हामी भन्छौँ नि होइन ल जाम पौरोटी खाँदाखेरि अब तपाईँले मम्मीलाई माग्नुहुन्छ मलाई दुईटा पौरोटीको बिचमा दुईटा जाम हालेर दिनु त भनेर भन्नु हुँदैन नि आई मिन वी कान्ट काउन्ट क्या भन्न खोजेको तात्पर्य त्यही हो देयर इज सम ज्याम इन द कपबोर्ड ज्याम्स हुँदैन ठिक छ अनकाउन्टेबल भनेपछि प्लुरल लगाउन मिल्दैन देयर इज सम फ्लोर इन द फ्लोर देयर इज अ बाइसाइकल आउटसाइड बाइसाइकल एउटा बाइसाइकल छ दुईटा बाइसाइकल छ गन्न त सकियो नि होइन हो देयर इज अ डग इन अ गार्डन होइन कुकुरलाई त गन्न सकिहाल्यो नि धेरै नै होस् लाखौँको सङ्ख्यामा होस् गन्न त सकियो नि हो यति कुरा जान्नु पर्यो र अब यति गराएँ मैले यो भिडियोमा अब अन्तिममा कन्क्लुजन हामी के बुझ्छौँ त यसबाट भन्दाखेरि फर्स्टमा जानु पर्यो आर्टिकल काउन्टेबल एन्ड नन काउन्टेबल के हो भन्ने कुरा जान्दा पनि केही फरक परेन डिफाइनाइट र इन्डिफाइनाइट जान्नु पर्यो डिफाइनाइटमा द इन्डिफाइनाइटमा अ र एन द अ एनको अरू डिटेल भिडियो छ है मैले चाहिँ थोरै एक्सर्साइज मात्रै यो छुट्टै गराएको हो बेसिक इङ्ग्लिसको लागि है त इन्डिफाइनाइट हुनु पर्यो र अ र एन प्लुरल अनकाउन्टेबल एन्ड प्रोपर नाउन्समा लाग्ने भएन र अब तपाईँले चाहिँ प्लुरल अनकाउन्टेबल छ अब के त प्लुरलको लागि पनि सम राख्न त मिल्यो तर अनकाउन्टेबलको लागि सम भनेर राख्न सक्नुहुन्छ हामीले त सम एनी भनेर एउटा ग्रामेटिकल भिडियो छ यु क्यान वाच द्याट है त ल यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ यदि तपाईँलाई केही समस्या छ भने तपाईँले हामीलाई 9849595895 मा फोन गर्न सक्नुहुन्छ अर यु क्यान कमेन्ट डाउन मलाई यो भिडियो चाहियो आई निड दिस आई निड द्याट वी विल प्रोभाइड इट फर यु एब्सोल्युटली फ्री है इफ यु हेभ एनी प्रब्लम नेपाल अनलाइन स्कुल इज द प्लेस वेयर यु क्यान गेट your notes, your assignment done, your exam done, everything for free. So त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ. Thank you so much for watching. Until next time, goodbye. Keep learning. 𝘊𝗔𝗃. Peace.